आदरणीय दर्शकबिन नमस्कार, म विक्रम श्रेष्ठ। यो हो टेलिभिजनको न्यूज एन्ड भ्यूज कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, केही दिन भयो हामी राष्ट्रियताको बारेमा अलि बढी नै बोलिरहेका छौँ र बोलिरहन्छौँ। हुन त धेरै दिन बोल्यो भन्दैमा हामी थाक्नेवालामा पनि छैनौँ। राष्ट्रियता, स्वाधीनता, अखण्डताको रक्षार्थ हामीले बोल्नुपर्ने कुराहरू सबै बोल्न तयार छौँ र सबैजना यति बेला एकजुट हुनुपर्ने समय आएको छ र सङ्गीन मोडमा आइपुगेको छ। यो देश कि आफ्नो अस्तित्व, आफ्नो अस्मिता जोगाउनका लागि, रक्षा गर्नका लागि र हाम्रो सार्वभौमिकतालाई अझ उच्च बनाउनका लागि हामी सबैजनाले उत्तिकै रूपमा तत्परता देखाउन आवश्यक बनेको छ। र यति बेला समय आएको छ कि नेपालको भूभाग जसरी मिचियो र त्यो मिचिएको भूभागलाई भारतले आफ्नो हो भनेर पछिल्लो समय जुन दाबी जनाएको छ, त्यसपछि भारतीय सञ्चार माध्यमहरू जसरी एग्रेसिभली आवेगमा आएर उत्तेजनापूर्वक प्रस्तुत भइरहेको छ र त्यसले आम नेपाली जनताको रगत फेरि एकपटक उमाल्ने तर्फ उन्मुख गराइरहेको छ। तर हामी संयम बन्न जरुरी छ। भारतीय सञ्चार माध्यममा आबद्ध सञ्चारकर्मीहरू जति नै चिच्याए पनि, जति नै बकवास कुरा गरे पनि, जति नै तथ्यहीन प्रस्तुति दिइरहे पनि हामी त्यसै आवेगमा, त्यही रफ्तारको आवेगमा हामी आउनेवाला छैनौँ। हामी बौद्धिक तर्क गर्छौँ, तथ्यसहितको बहस गर्छौँ र तथ्यपरक कुरा भन्दा हामी फरक कुरा गर्दैनौँ। र आज पनि यही तथ्यमा हामी अडिग छौँ र तथ्यमा टेकेर नै हामी प्रस्तुतिहरू दिइरहेका छौँ। भारतले जसो जसो भनेर गाली गर्यो, हामी त्यसै भनेर गाली गरिरहन हामीलाई सुहाउँदैन पनि, किनकि हामी वीर गोर्खालीहरूको सन्तति हौँ र हामी तथ्यमा टेकेर मात्रै बहस गर्छौँ। आजको न्यूज एन्ड भ्यूज पनि हामीले यही विषयमा केन्द्रित रहेर बोल्नुपर्छ भन्ने लागेको छ। दर्शकबिन्द, यति बेला हामी सबैको जनदबावले हो र अर्को कुरा नेताहरूमा अलिकति सद्बुद्धि पलाएर पनि होला र यति बेला सङ्गीन मोडमा आइसकेपछि निर्णायक आफ्नो भूमिका देखाउनुपर्छ भनेर पनि होला सरकारले अलिकति भए पनि हिम्मत जनाएको छ र त्यो हिम्मतमा हामीले थप तागत भर्नुपर्ने छ र हामीले भरिरहेका पनि छौँ विभिन्न माध्यमहरूबाट। र सरकारले संविधान संशोधन गरेर नेपालको संविधानको अनुसूची 3मा व्यवस्था भए अनुसार नेपालको निशान छाप संशोधनको लागि संशोधन प्रस्ताव सङ्घीय संसदको सचिवालयमा हिजै दर्ता भइसकेको छ र यस विषयमा संसद अब 13 गते खुल्दैछ सङ्घीय संसद र सङ्घीय संसदमा यो विषयमा छलफल हुनेछ र यसलाई पारित गराउन पर्ने हुन्छ र सबै दलहरू यसमा एकजुट हुन आवश्यक छ। सबै दलहरूले सर्वसम्मतिमा यो संशोधन प्रस्तावलाई पारित गरेको खण्डमा, कर्तल ध्वनिले पारित गरेको खण्डमा नेपालको राष्ट्रियतामा अर्को एउटा उजिलो एउटा उदाहरण बन्न सक्छ र भारतीयमाथि बोलिरहेको धावामा एउटा महत्त्वपूर्ण हतियार पनि बन्न सक्छ। तर दलहरूभित्र नै एक अर्कामा स्वार्थ साँधेर एक अर्काले सिद्ध्याउनका लागि अथवा आफ्नो स्वार्थ पुरा नभएको नाममा यसलाई सर्वसम्मतिमा पारित गराउनतर्फ उन्मुख भएन भने त्यसले राष्ट्रियतामाथि पनि प्रश्न उठाउँछ र हाम्रो राष्ट्रियतालाई थप कमजोर बनाउनका लागि पनि भूमिका खेल्छ। यस्तो बेलामा दलहरूले त्यो खालको भूमिका ननिभाइदियोस्, सबै राष्ट्रिय मुद्दामा एकताबद्ध होस् र एक ढिक्का भएर प्रस्तुत भइदियोस्। हामी सबैको चाहना यो रहन्छ र आम सर्वसाधारणको अपेक्षा पनि यही हो। अहिले संविधान संशोधन प्रस्ताव जसरी दर्ता भएको छ यसमा अब सबै दलहरू एकजुट हुन्छ कि हुँदैन भन्ने प्रश्न यति बेला गहन प्रश्न बनेको छ, किनकि जसपा जनता समाजवादी पार्टी जहाँ भित्र मधेस केन्द्रित विभिन्न दलहरू गोलबन्द भएको छ र एउटै पार्टी बनेको छ। अब मधेसवादी दल मात्रै भनेर मिल्दैन। जनता समाजवादी पार्टीलाई यहाँ पहाडको प्रतिनिधित्व गर्ने, हिमालको प्रतिनिधित्व गर्ने, तराईको प्रतिनिधित्व गर्ने सबै क्षेत्रको जनप्रतिनिधिहरू, सबै क्षेत्रको नेताहरूको त्यहाँ अब उपस्थिति भएको छ। त्यस कारणले गर्दाखेरि यो अब मधेसवादी दल मात्रै भएन, एउटा राष्ट्रिय पार्टी भएको छ। तसर्थ उसले उठाउने एजेन्डाहरू, उसले बोक्ने मुद्दाहरू अब क्षेत्र केन्द्रित मुद्दाहरू हुनु हुँदैन र राष्ट्रिय भावनाले उत्प्रोत भएका विषयहरूमा एकताबद्ध हुन आवश्यक छ। यसको अर्थ यो हो कि मधेस केन्द्रित दलका नेताहरूले संविधान संशोधनको माग संविधान जारी भएदेखि नै उठाउँदै आइरहेको हो र विभिन्न समयमा सत्तामा प्रवेश गर्दाखेरि होस् अथवा सत्ताबाट बाहिर आउँदाखेरि होस् संविधान संशोधनको मुद्दालाई त्यति बेला उठाउने गर्दछन् जति बेला सरकारसँग टसल बढ्छ अथवा सरकारसँग आफ्नो मागहरू राख्नुपर्ने समय आउँछ अथवा आफूहरू जब सङ्कटको घडीमा पर्छ। तर अब त्यसो गर्नु हुँदैन। अब संविधान संशोधनको विषयमा यी यस्ता मुद्दाहरूलाई जो पार्टीको हित
अनुकूलको अथवा क्षेत्र अनुकूलको मुद्दालाई भन्दा यति बेला राष्ट्रिय हितको मुद्दालाई जोड दिनुपर्ने समय आएको छ र यसतर्फ सबै दलहरू, प्रतिपक्षी दल होस् या सत्तापक्ष दलहरू यति बेला राष्ट्रिय मुद्दामा एकताबद्ध हुन आवश्यक छ। अब दलहरू यसरी उपस्थित होला कि नहोला अथवा प्रस्तुत होला कि नहोला, आजको न्युज एन्ड भ्युज हामी यो विषयमा पनि प्रस्तुत गर्दैछौँ र दलहरूको एकताबद्ध हुनका लागि आम सर्वसाधारणको प्रतिक्रिया के छ त्यो पनि हामी लिन्छौँ। तर त्योभन्दा अगाडि संविधान संशोधन जो प्रस्ताव दर्ता भएको छ यो सर्वसम्मतिमा पारित हुने सम्भावना के कस्तो रहेको छ, सम्बन्धित दलका सम्बन्धित नेताहरूसँगको संवाद सहितको एउटा भिडियो रिपोर्ट छ, यो प्रस्तुत गर्छौँ दर्शकबिन, त्यसपछि बाँकी विषय तपाईँहरूसँग प्रस्तुत गर्नेछौँ। शुक्रबार संघीय संसद सचिवालयमा दर्ता भएको संविधान संशोधन प्रस्तावमाथि सदनमा आगामी 13 गते छलफल हुँदैछ। संविधान अनुसार 2/3 बहुमतबाट मात्रै संविधान संशोधन हुन सक्दछ। यद्यपि यो एजेन्डा राष्ट्रिय हित र अखण्डताको पक्षमा रहेकाले सर्वसहमतिमै पास हुनुपर्ने हो, जहाँ संसदमा रहेका सम्पूर्ण सदस्यहरूले करतल ध्वनिका साथ पास गर्नुपर्ने हो। तर अहिलेसम्मको अवस्थामा दलहरू एकै ठाउँ उभिन सकेका छैनन्। प्रमुख प्रतिपक्षी दल कांग्रेसले पूर्ण साथ दिने देखिएको छ। यद्यपि संविधान संशोधनसँगै यथार्थमा भूमि फिर्ता गर्न सरकार गम्भीर बन्नुपर्ने बताएको छ। तपाईको संसदबाट पास गर्न केही ठुलो कुरो होइन, किनभने यो इस्युमा सबै पार्टी, नेकपा, कांग्रेस, तराई पार्टी सबैले यो नेपाली भूमि नै भनेको छ, त्यसलाई पास गर्न के ठुलो कुरा हो। संविधान जारी भएदेखि नै मधेस केन्द्रीय दलहरू संविधान संशोधनको माग गरिरहेका छन्। उनीहरूको माग राष्ट्रिय हित विपरीत रहेको भन्दै सत्तापक्षीय दलहरूले बेवास्ता गर्दै आएको छ। उनीहरूले यही मौकामा आफूहरूको माग पनि संशोधनमा समावेश गरियोस् भन्ने दबाव दिन थालेका छन्। त्यसो त निशान छापसँग सम्बन्धित दर्ता भएको प्रस्तावमा समर्थन गर्ने या नगर्ने भन्ने विषयमा पार्टीभित्र छलफल भइरहेको जसपाले जनाएको छ। हाम्रो भनाइ के हो भने प्याकेजमै जानुपर्छ संविधान संशोधन। अन्य विषयहरू पनि संविधान संशोधनको लागि आवश्यक छन्, ती समेत समेटेर एउटा राष्ट्रिय सहमति बनाएर जानु अहिलेको आवश्यकता हो। यस विषयमा हामी त के छ भन्दाखेरि अब यस विषयमा हामी चाँडै नै पार्टीमा छलफल गरेर हामी हाम्रो धारणाहरू व्यक्त गर्नेछौँ। यता सत्तापक्षीय नेताहरूले सरकारले दर्ता गराएको संशोधन प्रस्ताव सर्वसहमतिमा पास हुने अपेक्षा गरेको छ। अब उनीहरूले चाहिँ सायद उनीहरूले छलफल गर्ने बाँकी छ कि उनीहरूले के गर्छन् अहिले ठ्याक्कै ठोकेर त म भन्न सक्दिनँ। तर म के अपेक्षा गर्छु भन्दाखेरि त्यहाँभित्र पनि देशभक्त नेपालीहरू छन्। नेपालको स्वाधीनता र नेपालको एउटा चाहिँ सीमाको रक्षाको लागि उनीहरूले पनि संशोधन प्रस्तावको पक्षमा मतदान गर्छन् भन्ने म आशा गर्न सक्छु, आशा लाग्छ मलाई। संसद सचिवालयका अनुसार विधेयक शुक्रबारै सांसदहरूलाई वितरण सुरु भइसकेको छ। आन्तरिक राजनीतिमा दलहरूले एक अर्कामा स्वार्थ साधे पनि राष्ट्रिय स्वाधीनता र अखण्डताका सवालमा प्रतिपक्षी र सत्तापक्षीको भूमिकामा उभिनु हुँदैन, एक ढिक्का बन्न जरुरी छ। भारतीय प्रभाव रहेको मधेसवादी दलहरूलाई यस्तो घडीमा थप प्रभावित नबनाउला भन्न सकिन्न। तर दलहरू स्वार्थभन्दा माथि उठेर राष्ट्रिय अखण्डता जोगाउनतर्फ लाग्न आवश्यक छ। राधा ढुङ्गाना, काठमाडौँ। दर्शकबिन्द, यो रिपोर्ट हेरिहाल्नुभयो। यो रिपोर्टको निष्कर्ष यो हो कि दलहरू अझै पनि एकताबद्ध भइसकेका छैनन्। यो मुद्दामा दलका नेताहरूले भनिरहेका छन् छलफल गर्नुपर्ने समय छ, अझै छलफल गर्छौँ त्यसपछि मात्रै आफ्नो धारणा बाहिर आउँछ। हो, छलफल बहस गर्नुपर्छ, तर यस्तो विषयमा धेरै छलफल गरेर धेरै खिचडी पकाइरहन आवश्यक हुँदैन। दर्शकबिन्द, यो भनेको एउटा राष्ट्रिय मुद्दा हो र कांग्रेस नेता उदय शमशेर राणाले भन्नुभयो जस्तो तितो यथार्थ यो पनि हो कि यो संविधानमा संशोधन गर्ने बित्तिकै भूमि फिर्ता हुने विषय यो पटक्कै होइन र यो हो कसैले भनेका पनि छैनन्। यद्यपि हामीले हाम्रा प्रमाणहरू जुटाउँदै जाउँ र संविधान संशोधन गर्ने प्रक्रियाहरू जो हाम्रो तर्फबाट तयार हुनुपर्ने हो, दरिलो हुनुपर्ने हो, त्योतर्फ हामी दरिलो बनाउँ। त्यसपछि आएर अन्तर्राष्ट्रिय अदालतमा जानु परे पनि, भारतको दिल्ली नै जानु परे पनि, जहाँ गए पनि हामीसँग यथेष्ट र बलियो प्रमाण भइसकेपछि हामीलाई त्यहाँ गएर आफ्नो
प्रमाण प्रस्तुत गर्दै नेपाली भूमिप्रति हाम्रो भूमिप्रति दाबी गर्नका लागि हामीलाई कठिनाइ हुँदैन। हाम्रो उच्च शिरसहित हामीले हाम्रो भूमि फिर्ता ल्याउनका लागि पहल गर्नै पर्छ। यो यति बेला गफको लागि गफ गर्ने मात्रै होइन, यति बेला साँच्चैकै नेपाली भूमि फिर्ता गर्नका लागि र त्यहाँ नेपालको झन्डा गाडेर भारतीय सेनाहरूलाई त्यहाँबाट धपाएर नेपाली जनताले दार्चुला क्षेत्रका, कालापानी लिपुलेक क्षेत्रका, गुन्जी क्षेत्रका नागरिकले त्यहाँ जे फल्छ वातावरणका अनुकूल आलु फले आलु रोप्ने, अरू फलफुल फले फलफुल रोप्ने त्यो वातावरण त्यहाँ सिर्जना गर्न सकियो भने मात्रै त्यो साँच्चैकै नेपालको भूमि हो भनेर हामी गर्व गर्न सक्छौँ। नत्र नक्सामा मात्रै नेपालको भूमि राखेर नेपालीले नेपालको भूमि प्राप्त गर्यो भनेर भन्न सक्ने अवस्था हुँदैन। त्यसतर्फ अग्रसर हुनका लागि हामीले जुटाउनु पर्ने प्रमाणहरू जुटाउँ र हामी बलियो बनौँ। यही हो मुख्य चुरो कुरो र आजको न्युज एन्ड भ्युज हामीले यो विषयमा प्रस्तुत गर्दैछौँ र यो विषय प्रस्तुत गर्दै गर्दाखेरि अब टेलिफोनतर्फ पनि लाग्न चाहन्छौँ। आम सर्वसाधारणको भनाइ या प्रतिक्रिया के रहन्छ, दलका नेताहरूका लागि सुझाव के रहन्छ, यो पनि लिन चाहन्छौँ। टेलिफोन नम्बर जुन हाम्रो स्क्रिनमा राखिएको छ यो नम्बरमा तपाईँले फोन गर्न सक्नुहुनेछ। यो नम्बरमा र हामीसँग यहाँले आफ्नो अभिव्यक्ति राख्न सक्नुहुनेछ सठिक रूपमा र संयमित भएर। सम्पर्कमा कोही जोडिसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्कार। हेलो। नमस्कार। नमस्कार। शुभ नाम कृपया। म बनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। हजुर, के भन्न चाहनुहुन्छ नेत्र? हाम्रो अहिले यो यसमा म के भन्न चाहन्छु भन्दाखेरि यो मौकामा चौका हान्नु हुँदैन। कुनै पनि पार्टी, कुनै पनि दल, कसैले पनि। मेन भनेको हाम्रो एजेन्डा भनेको नम्बर 1 मा हाम्रो सिमाना नै हो। सिमानाको चाहिँ हाम्रो चाहिँ पूर्वदेखि लिएर पश्चिमसम्म यो टोटली हाम्रो सिमानाको विषयमा पहिला नम्बर 1 मा यो डिसिजन हुनुपर्छ। मौकामा चौका हान्ने गर्यो भने, राजनीति गर्ने विचार छ भने सबै पार्टी, एउटा सानो ठुलो होइन, सबै मिलेर यसमा जानुपर्छ। राजनीति गर्ने, भविष्यमा राजनीति गर्ने विचार छैन भने त्यो आफ्नो सोच हो। राजनीति गर्ने सत्य विचार चाहिँ भएका व्यक्ति हो भनेदेखि यसमा सबैले सहमत जनाउनु पर्छ। जनताको पनि साथ छ र हाम्रो यो सिमाना जुनसुकै हालतमा पनि हाम्रो चाहिँ यो भूभाग फर्काउनु पर्छ र त्यहाँबाट ती सेनालाई हटाउनु पर्छ। हिजो मलाई खुसी लाग्यो बिबिसीले पनि हाम्रो नेपालकै हो भनेर चाहिँ बकाइदासँगले भनिदिएको छ। यो हाम्रो चाहिँ सबै तथ्य चाहिँ हाम्रो चाहिँ डकुमेन्टहरू चाहिँ जम्मा गर्नु पर्यो र सबै एकजुट भएर जानुपर्छ र यो कुनै पनि हालतमा लम्ब्याउने भोलि पर्सि भन्ने गर्नु हुँदैन। अहिलेदेखि तपाईँको उहिलेदेखि अहिलेसम्म भयो हाम्रो भावी सन्तानलाई कहिल्यै पनि आउँदा दिनमा चाहिँ लु यस्तो भयो त्यस्तो भयो भनेर यसको विरुद्धमा कुनै पनि उठ्नु नपरोस्। भावी सन्तानले यही पालि वार कि पार गर्नुपर्छ। जुनसुकै उसमा पनि उनीहरूसँग चाहिँ एउटा राष्ट्रिय बहस गरेर चाहिँ सबै काठमाडौँमा उनीहरूलाई बोलाएर चाहिँ डिसिजन गर्नुपर्छ। विज्ञ व्यक्ति चाहिँ तपाईँको सीमाविददेखि लिएर विज्ञ व्यक्तिहरू चाहिँ अनुभवी व्यक्तिहरू ल्याएर गर्नुपर्छ। राजनीतिका नेता मात्रै बस्नु हुँदैन र कुनै पार्टीले फाइदा लुट्नका लागि यहाँ चाहिँ गर्न मिल्दैन। तराईवासीहरूलाई मेरो अनुरोध छ, राजनीति गर्ने भने तपाईँहरू यहाँ आउनुपर्छ। अहिले चाहिँ मौका पर्यो भनेर यो अब बखारा लाखेर यो गर्नु भने आउँदा दिनमा राजनीति गर्न काठमाडौँ जहीँ पनि नपसे हुन्छ। यो संसारभरि नेपाली दाजुभाइ बाबुआमालाई म भन्न चाहन्छु, यसमा सहमत जनाएनन् र यहाँ सहयोग गरेनन् भने यिनीहरूलाई साँच्चीकै कुनै ठाउँ पस्न दिनु हुँदैन भनेर म यहीबाट भन्न पनि चाहन्छु। धन्यवाद। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद आफ्नो महत्त्वपूर्ण भनाइको लागि। र आम सर्वसाधारणको, आम नेपालीको भनाइ नै यही रहेको छ कि यति बेला एकताबद्ध हुन आवश्यक छ। यो मुद्दामा घरभित्रको झगडा अर्थात् नेपालभित्रको अरू समस्याहरू थुप्रै छन्। नेपाल सरकारले गर्नुपर्ने कामहरू नगरेका, थाँतिरहेका कामहरू, बिगारेका कामहरू, अनियमितता गरेका कामहरू, योजनाहरू थुप्रै छन्। त्यो विषयमा हाम्रा थुप्रै प्रश्नहरू सरकारमाथि छ र यी हजारौँ प्रश्नहरूको बिचमा पनि सरकारले जुन खालको एउटा दरिलो एउटा खुट्टा टेक्ने प्रयास गरेको छ नेपाली भूमि फिर्ता ल्याउने सवालमा, र यो योजनामा, यो अभियानमा आम नागरिकको साथ सहयोग हुनैपर्छ। आम नेपाली हुँ भन्ने, नेपाली नागरिकता लिने हर नागरिकले यति बेला साथ दिन जरुरी छ नेपाल सरकारलाई। सम्पर्कमा फेरि कोही जोडिनु भएको छ। नमस्कार। शुभ नाम कृपया। म छवि रमण अधिकारी सिनामहल। छविजी, अब यो बेलामा यो सीमा हडपिएको विषय नेपालले अब संविधान संशोधन गर्नुपर्ने अवस्थामा अन्य आन्तरिक राजनीतिक एजेन्डाहरू घुसाएर यो व्यापार गर्ने बेला होइन। यति बेला देशको कुरा छ,
त्यतैपट्टि सबैले चासो राख्नुपर्छ, त्यतै सरोकार राख्नुपर्छ, त्यही विषयमा छलफल गर्नुपर्छ। कसरी हुन्छ आफ्नो भूमि आफ्नो भोग चलाउनमा ल्याउन सकिन्छ भनेर सबै लागि पर्नुपर्छ। अब कतिपय अवस्थामा त यस्ता पनि कुराहरू घटनाक्रमहरू देखिन थालेका छन्। खाने बेला नेपाल खाने, गीत चाहिँ भारत गाउने पनि स्थिति हिजो पनि देखिया थियो, अब पनि नदेखिएला भन्न सकिँदैन। यसले चाहिँ धेरै मान्छेहरूको उठिवास पनि लाग्न सक्छ। जब देशको कुरा आउँछ अनि दलभित्रका गुटभित्रका यी यावत कुराहरू चाहिँ यी गौड भएर जान्छन्। त्यसैले गर्दाखेरि अब संविधान लगभग सबैले स्वीकारेर संसदमा प्रतिनिधित्व गर्ने काम, अनि कतिले त अब ठुल्ठुला भागहरू लिएर मन्त्री पद, उपप्रधानमन्त्री पद पड्काएर पनि रमाएका कुराहरू पनि छन्। तपाईँहरूको आफ्नो मुद्दा, राजनीतिक मुद्दाहरू छन् भने त्यो आन्तरिक विषय हुन्। ती भनेका भोलिका दिनमा फेरि हुँदै पनि जान्छन्। तपाईँहरू त्यसैको नाममा राजनीति गर्ने हो, त्यतैपट्टि त्यो भोलिका दिनलाई छोड्नुहोस्। आजको दिनमा देशको लागि भनेर चाहिँ लागि पर्नुहोस्। यसैले तपाईँ हामी सबैको हित हुन्छ, नेपालको हित हुन्छ, नेपालीको हित हुन्छ। यहाँ अहिले नेपाल र नेपाली भन्दा बाहेक यो पार्टी त्यो पार्टी, यो वर्ग, यो जात, यो सम्प्रदाय भनेर चाहिँ यो लेनदेन हरहिसाब गर्ने, व्यापार गर्ने यो कुनै पनि हिसाबले उपयुक्त मौका र अवसर होइन। व्यापारिक हिसाबले सोच्नलाई चाहिँ अन्त्य गरौँ। नेपालको त्यसैमा हित हुन्छ, नेपालीको पनि हित हुन्छ, तपाईँहरूको हाम्रो सबैको हित हुन्छ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ अभिजी। र कोरोनाको सङ्कटको बीचमा छौँ हामी। दिन प्रतिदिन झन्डै 2 अङ्कको दरमा 40-50 जना 60-70 जनाको दरले कोरोना सङ्क्रमितहरूको सङ्ख्या नेपालमा थपिँदै गइरहेको छ। र यो सङ्क्रमण थपिँदै जाँदाखेरि एक खालको तनाव छ, एक खालको सङ्कट छ, डर छ, त्रास छ। त्यसको बीचमा पनि फेरि हामी राष्ट्रियताको विषयमा एकताबद्ध भएर आफ्नो आवाजलाई बुलन्द गर्नुपर्ने समय आएको छ। नेपालको नक्सामा मात्रै गुमेको भूमि फिर्ता ल्याएर राख्दाखेरि त यति धेरै खुसी छ, यति धेरै चाहिँ गौरवान्वित महसुस भइरहेको छ भने साँच्चैकै त्यो भूमिमा अघि भने जस्तै नेपाली जनताले, त्यहाँका नागरिकले त्यहाँ खेतीपाती गरेर फलफुल उत्पादन गरेर यो मेरो भूमि हो भनेर छातीले गर्व फुलाउँदै गर्दाखेरि नेपालीहरूको खुसीको सीमा कहाँ पुग्ला दर्शकबिन्द, त्यो पनि सोचौँ। र त्यसका लागि, त्यो प्राप्तिको लागि हामी निरन्तर रूपमा अगाडि बढ्नुपर्छ। सायद लकडाउनको समय थिएन भने, सायद यो सङ्कटको समय थिएन भने धेरै नेपाली युवाहरू यति बेला नेपाली झन्डा सहित लिएर कालापानी क्षेत्रमा, लिपुलेक क्षेत्रमा पक्कै पनि पुग्ने थियो होला। तर परिस्थिति त्यस्तो छैन, परिस्थिति विषम छ। त्यस बीचमा ठुला दाजु भनेर आफूलाई भन्ने भारतीय नागरिकहरू, भारत सरकार र त्यहाँका सञ्चार माध्यम पनि भन्न लाज लाग्छ दर्शकबिन्द। सञ्चार माध्यमको पनि एउटा आचार संहिता हुन्छ, प्रस्तुतिको आफ्नो सीमा हुन्छ र कस्तो खालको समाचारलाई समाचार बनाउने भन्ने एउटा आचार संहिता हुन्छ। तिनलाई पहाड बनाउने भारतीय सञ्चार माध्यमहरूको पछि लाग्नु छैन हामीलाई। र ती सञ्चार माध्यमले गरेका प्रस्तुतिहरूप्रति धेरै टिक्का टिप्पणी गरिरहन पनि आवश्यक छैन। कुकुरले टोक्यो भन्दैमा कुकुरलाई नै टोक्न जाने नेपालीहरूको बानी होइन। र हामी यसतर्फ सचेत पनि छौँ। सम्पर्कमा फेरि कोही जोडिनु भएको छ। नमस्कार, शुभ नाम कृपया? मेरो श्याम खतिवडा, इन्दौरा सुनसरीबाट। श्यामजी हजुर, सबभन्दा पहिले हाम्रो सरकारले अबको उसमा चाहिँ होइन बारम्बार भारतीय शक्तिको आडमा राजनीति गर्ने अनि रमाउने, उसै प्राप्ति शक्ति सुरक्षित राख्ने गर्नु हुँदैन अबका दिनमा चाहिँ होइन। त्यसपछि चाहिँ दीर्घकालीन र थायी कुटनीतिबाट समस्याको समाधान गर्नुपर्छ। हामीसँग 1827 को अङ्ग्रेजको नक्सा छ होइन, सुगौली सन्धिका कुराहरू छन्, मालपोत छ, जनगणना छ, हामीसँग धेरै पर्याप्त छन्। हामीलाई चाहिँ ती के अरे भारतीय सञ्चार माध्यमहरूले गाली गरेका छन् होइन। हामीलाई त्यसको कागले कान लगाऊ भनेर हामी कुद्नेवाला पनि छैनौँ। मूल्य मान्यता त्यसका पनि आचार संहिता होलान्, त्यो एउटा पनि पालना गरेका छैन। हाम्रा नेपाली मिडिया त धेरै धर्ममा बसेका रहेछन् होइन। मूल्य मान्यता त्यसका उयोहरू छन्। हाम्रा भारतीय राजदूतले पनि ती सञ्चार माध्यमलाई कन्ट्रोल गर्न सक्नुहुन्छ क्या, गर्न दिन सक्नुहुन्छ, तर एक शब्द पनि बोल्नु भएको छैन। राजदूतको अब कार्य के हो भनेदेखि कुनै पनि सञ्चार माध्यमले हाम्रो आफ्नो देशमा नेपालमा गरेका ती अनैतिक कार्यहरू, ती बोली वचनलाई चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्थ्यो, तर गर्नु भएन। किन डराएर हो कि के हो, किन डराउनु भएको हो नि, त्यो पनि गर्नु पर्छ। मूल्य मान्यताभित्र सञ्चार माध्यम पनि बसुन्। हाम्रो सञ्चार माध्यम जस्तो विदेशी सञ्चार माध्यम हुँदो रहेछ भन्ने पनि सम्झिनु पर्यो। र जुन रोटी बेटीको सम्बन्ध छ त्यो आफ्नो ठाउँमा छँदैछ। हाम्रो हितैषी हो, छिमेकी हो, हामीले तीबाट काम गर्नै पर्छ। हाम्रो सबभन्दा नजिकको छिमेकी भारत नै हो, यो अकाट्य हो, तर हामी सार्वभौम छौँ।
कसैको अधीनमा बस्दैनौँ क्या। अबका दिनमा चाहिँ किन पहिले पनि बस्दैनौँ अहिले पनि बस्दैनौँ। र मैले भन्न खोजे दीर्घकालीन थायी कूटनीतिबाट समाधान भएन भने हामी जनता हौँ, हामी रोडमा निस्किन्छौँ, आगो बाल्छौँ, टायर बाल्छौँ, त्यो आफ्नो ठाउँमा छ। तर प्रधानमन्त्री र परराष्ट्र मन्त्री धेरै संयमित भएर यो वार्ता अगाडि बढाउनुपर्छ। दिल्ली जाने हो कि अन्तर्राष्ट्रिय अदालत जाने हो कि जानुपर्छ। अबका दिनमा हाम्रा 74,000 हेक्टर जमिन छ नि त्यो मिचिएका, तिनीहरूको बारेमा पनि कुरा राख्नुपर्छ क्या। यो लिपुले कालापानी मात्रै होइन, धेरै हेपिया छौँ हामी होइन, टेरिया छैन। हेर्नुहोस् जे पाए त्यही भनिरहेको छ, एउटा आधार छैन, आधार बिना बोलिरहेको छ भारतले अहिलेसम्म। त्यस कारणले आधारका लागि तयार हुनु पर्यो र परराष्ट्र मन्त्री र प्रधानमन्त्रीले संयमतापूर्वक वार्ता सम्पन्न गर्नुहोस् र सबै राजनीति एकजुट भएर लाग्नुपर्छ। यही नै म भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। वार्ता र छलफल सहमतिबाटै समस्याको समाधान गर्ने नेपालीहरूको बानी हो। चाहे त्यो ६२-६३ को आन्दोलन पछिको परिस्थितिहरू, हामीले हरेक परिस्थितिहरू हेर्दै आउने हो भने नेपाली राजनेताहरूले पनि गरेको यही नै हो। सहमति र वार्ताको छलफलबाट नै समस्याको समाधान गरिरहेका छन् र हामी चाहन्छौँ। बुद्धको देश हो यो, बुद्धको तपोभूमि हो यो, त्यसकारण हामी द्वन्द्व चाहँदैनौँ, हामी शान्ति चाहन्छौँ। तर यसो भन्दै गर्दाखेरि भारतीय सञ्चार माध्यमहरूले भनिरहेका छन्, लेखिरहेका छन्, भारतमा जम्मा 93,000 नेपाली सेना छ, हामीसँग 13 लाखभन्दा बढी सेना छ, हेरौँ जित कसको हुँदो रहेछ। यो खालको धम्कीपूर्ण भाषा र यो खालको घटिया तर्क गरिरहेको छ र यो खालको घटिया तर्कमा धेरै टिक्का टिप्पणी गरिरहन पनि आवश्यक होला जस्तो लाग्दैन दर्शकवृन्द। र त्यही 13 लाख उनीहरूको सेनाभित्र पनि 50,000 गोर्खाली रगतले सिन्चित सैनिकहरू छन्, हतियार सहित भन्ने कुरा सायद भारतीय सञ्चार माध्यममा कार्यरत पत्रकारहरू, सञ्चारकर्मीहरूले भुलेका होलान् या त्यहाँका राजनेताहरूले भुलेका होलान्। यो याद रहोस्, नेपालको वीर गोर्खालीहरूको रगत उनीहरूले जस्तै घटिया तर्क गर्दै जाने अथवा यस्तो तर्क हामीलाई पनि गर्न आउँछ कि यो राष्ट्रियताको कुरा उठ्दै गर्दाखेरि ती 50,000 नेपाली वीर गोर्खालीहरूको जुन रगत भारतीय माटोमा बसिरहेको छ, हतियार सहित काश्मीर लगायतको क्षेत्रको सुरक्षा गर्दै, तिनै भारतीयहरूलाई सुरक्षा दिँदै ती नेपालीहरू अन्तिममा नेपालकै हितमा उभिन सक्छ र उनीहरूले आफ्नै खुट्टामा बन्चरो लाग्न सक्छ भारतको लागि। यसतर्फ पनि सचेत रहोस्। यो खालको तर्क टिप्पणीहरू हामीलाई त्यति गरिरहन आवश्यक हुँदैन, तर जसले जस्तो बोल्यो उनलाई त्यस्तै जवाफ दिने परिस्थिति पनि आउँदो रहेछ कहिलेकाहीँ। र बोल्दै जाँदाखेरि राष्ट्रियताको भावनाहरू आम नेपालीमा स्वस्फूर्त रूपमा आउँछ र बोल्दै जाँदाखेरि कहिलेकाहीँ अलिक बढी एग्रेसिभ हुने नेपालीहरूको त्यो एउटा प्रकृति, त्यो खालको विशेषता पनि बनिसकेको छ। जब राष्ट्रियताको कुरा आउँछ नेपालीहरू एकदमै वीर भएर प्रस्तुत हुने गर्दछन्। यो इतिहासले पनि देखाउँछ। सम्पर्कमा फेरि कोही जोडिनु भएको छ। नमस्कार। नमस्कार, कृपया शुभ नाम। सापकोटाजी, के भन्न चाहनुहुन्छ? सापकोटाजी, सबैभन्दा पहिला तपाईँको टेलिभिजनको आवाजलाई बन्द गरिदिनु होला। हजुर, अब यो भूमि सम्बन्धी एउटा कुरा के भन्दा, अब यो हाम्रो पूर्वजहरू जसरी तसरी हाम्रो नेपाल आमाको जन्मयति गौरवमय छ, यति हाम्रो देश सुन्दरतालाई अब यो जुन विदेशले अहिले हट लिइरहेको छ, अहिले आफ्नो कल्पना पार्न खोजेको छ र एक किसिमले जुन उत्तरतर्फको देशले पनि चाहिँ हाम्रोसित एउटा नेपालसित चाहिँ सम्झौता नगरिकन उसले पनि चाहिँ दक्षिणसित सम्झौता गरेर हाम्रो जग्गाबाट चाहिँ मैले बाटो लिने प्रयास पनि गर्यो र यसमा त्यो छँदैछ। र एउटा कुरा के भन्दा, अहिलेको जुन यस्तो जोखिमयुक्त विश्वलाई खाने यो महामारी कोरोना भाइरसको अवसरमा पनि, यस्तो अवस्थामा पनि हामीलाई यो कोरोनाले नलाग्ने एखर हामी त जाने नै हो, हामी त एखर मरेर जाने, यो त्यसलाई मृत्यु त कसैको पनि छैन। तर हामीलाई यो कोरोनाभन्दा अझ प्यारो छ कि यो कोरोनाबाट बच्नुभन्दा हामीलाई हाम्रो संस्कृति र हाम्रो यो जुन मातृभूमिको माटो हो त्यो चाहिँ हामीलाई सधैँ सराप छ। त्यसो गर्दा हामीले जसरी पनि हाम्रो भूमि फुटाइरहनु पर्छ। र जस्तै 72 सालमा जुन संविधान बनाउने बेला हाम्रो नेताहरूले चाहिँ अलिकति आफ्नै नेपाल आमाको संस्कृति मिचेर अलिकति चाहिँ त्यसरी संविधान जारी गर्नु भएको थियो र बिचमा यो पनि गर्नु चाहिँ कि उहाँको भर छैन भन्ने मलाई यो लाग्छ सर। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद सापकोटाजी।
हामी न्युज एन्ड भ्युजमा छौँ दर्शकबिन, त्यति बेला लाइभ यहाँहरूसँग प्रस्तुत भइरहेका छौँ। यो दैनिक कार्यक्रम हो। यदि नयाँ दर्शकबिन जोडिनु भएको छ भने हामी दैनिक चर्चामा रहेका विषयलाई हामीले कार्यक्रमको विषयवस्तु बनाउने गर्दछौँ र आजको विषय पनि यही हो जुन राष्ट्रियताको विषयमा हामीले प्रस्तुत भइरहेका छौँ। यो राष्ट्रियता भन्ने शब्द त्यति सस्तो र त्यति हलुका विषय होइन, यो निकै गम्भीर ओजले भरिएको शब्द हो र यो शब्दप्रति सामान्य रूपमा टिक्का टिप्पणी गरिरहने विषय होइन। तर यति बेला बहस गर्ने बेलामा आइपुगेका छौँ हामी कि नेपालको अस्तित्वको सवाल छ यहाँ र यस विषयमा हामी एकजुट हुनुपर्नेछ। दलहरूलाई एकजुट हुनका लागि हाम्रो विनम्रतापूर्वक आग्रह छ, घर झगडालाई थाती राखौँ र राष्ट्रिय मुद्दामा हामी केन्द्रित रहौँ। सम्पर्कमा फेरि कोही, नमस्कार। नमस्कार। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको टेलिभिजनको आवाज म्युट भएन, यस कारणले गर्दाखेरि हामीलाई प्राविधिक कठिनाइ हुन्छ। आम दर्शकहरूलाई विनम्रतापूर्वक सादरतापूर्वक अनुरोध छ, यो टेलिभिजन सेट अगाडि हुनुहुन्छ भने कृपया त्यहाँको टेलिभिजनको भोल्युम अफ गरिदिनु होला। सम्पर्कमा फेरि कोही, नमस्कार। नमस्कार, म पृथ्वीराज श्रेष्ठ ठिमीबाट। शुभ नाम फेरि कृपया? पृथ्वीराज श्रेष्ठ। हजुर, भन्नुहोस्, तपाईँ के भन्नुहुन्छ? अब यही हो कि सर्वप्रथम त मधेस र तराईवासीले बुझ्नै पर्ने कुरा हो कि भारत र चीनको युद्ध 1962 को जुन भारतले हार्यो र थोप्लोमा कसको राख्यो, तराई र मधेसवासीले। यो तराई र मधेसवासी जुन बखेडा गरिरहेछ उनीहरूले सम्झिने बेला छ कि अब बहादुर कायर हुँदैन र नेपालवासीको बहादुर विश्वको युद्ध सामु चाहिने छ। आयो गोर्खाली गरेर आज चाहिने भारत चाहिने आजाद छ, नत्र आज पनि चाहिने विदेशीको गुलाम हुन्थे। 250 र आज 300 साढे 3 वर्षसम्म गुलामी भोग्न पर्थ्यो हैन, र चुप लागेर बसेर चाहिने पनि भएन। यसैले म त भन्छु वार पारको चाहिने अब यो भारतसँग चाहिँ गर्नुपर्छ। राष्ट्रियता सर्वोपरि ठानेर, ना कि बहादुर गुलाम हो भनेर चाहिने आफ्नो मातृभूमि बेचेर यो तराई र मधेसवासीले भन्न चाहन्छु। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। छोटोमा अर्थपूर्ण प्रतिक्रिया जनाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र हामी न्युज एन्ड भ्युजमा छौँ। वास्तवमा नेपालका जवानहरू, नेपालका सैनिकहरू विश्व शान्ति स्थापनाका लागि थुप्रै अशान्त फैलिएको देशहरूमा गएर शान्ति स्थापना गरिरहेका छन्। अरूको देशमा शान्ति स्थापना गर्न सक्ने सैनिकले आफ्नो देशको शान्ति स्थापना गर्न सक्दैन भन्ने कुरै हुँदैन। नेपालको सीमा रक्षाका लागि भोलि ती सारा सैनिकहरू फिर्ता भएर आउन सक्छन् र एकताबद्ध भएर भारत विरुद्ध लड्न पनि सक्छन्। तर हामी त्यति धेरै पर गएर सोचिरहेका छैनौँ। जसरी भारतीय सञ्चार माध्यमहरूले सङ्ख्यामै गनेर सेना यति र उति भनेर प्रस्तुत गरिरहेको छ र त्यो धम्क्याउनको लागि गरिएको प्रस्तुति होला सायद, हामी यसरी भन्छौँ। कल्पित तथ्यहरूमा हामी विश्वास गर्दैनौँ। हामी आधारसहितको तथ्यमा विश्वास गर्छौँ र तथ्यमा टेकेर नै प्रहार गर्छौँ र हामी हाम्रो पत्रकारिताको धर्मलाई छोड्दैनौँ। सम्पर्कमा फेरि कोही, नमस्कार। हजुर नमस्कार सर। शुभ नाम कृपया? म दुर्गा मुलपानीबाट। हजुर दुर्गाजी, के भन्नुहुन्छ? सर, हजुरले राखेको विषयमा भन्नुपर्दा यो संविधान संशोधनको विषयमा संसदमा एकदम एकताको खाँचो देखिया छ र किनभने मधेसवादीले प्याकेजमा यो संविधान संशोधन हुनुपर्छ भन्ने जस्तो आवाज सुनिन र बुझ्न आएको छ, होइन सर? र यो जुन सीमाको विषयमा कुरा गर्नुपर्दा अब हामी देश सानो छ, यस्तो यो होइन हजुरले भने जस्तो हामीलाई कुकुरले टोक्यो भनेर हामी कुकुरको खुट्टा टोक्नतिर लाग्नु हुँदैन। किनभने भारतीय मिडियाहरू जस्तो त्यो कुत्ताको पछि हामी लाग्ने हुँदैन। अब हामी अगाडि बढ्ने भनेको उत्तर कोरियाको मोडेलबाट भारत र चीनसँग अगाडि बढ्नुपर्छ। किनभने हाम्रो देश सानो छ। जसरी उत्तर कोरियाले अमेरिकालाई तर्साइरहेछ, कहिले क्षेपणास्त्र हान्छ, कहिले के गर्छ, तर अमेरिका उत्तर कोरियासँग डराइरहेछ। त्यसै कारण हामीले उत्तर कोरियाको मोडेल अपनायो भने चीन र भारतलाई हामी झुकाउन सक्छौँ र हामीसँग अर्को एउटा उपाय भने एकदम उच्च स्तरीय कूटनीतिक पहल गर्नै पर्छ सर। अब हामीले भारतीय मिडियाको चाहिँ टिका टिप्पणी र आलोचना गर्ने अनि हाम्रो टिका टिप्पणी र आलोचना भारतले गर्ने होइन, त्यो एकदम भयो। हामीले संयमता अप्नाएको छ, हाम्रो मिडियाहरूले एकदम संयमता अप्नाएको छ र अब हामीले उच्च स्तरीय कूटनीतिक पहल गरेर यो अन्तिम विकल्प भने सल्लाह सहमति र सम्झौता नै हो। यो निचोडमा जानुपर्छ र हामी अलिकति भलादमी भएर उत्तर कोरियाको मोडेल चाहिँ हामीले अप्नाउनुपर्छ भन्न चाहन्छु सर। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद दुर्गाजी, एकदमै तथ्यसहितको कुरा राखिदिनु भयो र हामी यति बेला आत्मनिर्भर हुने सुनौलो अवसर प्राप्त भएको छ। जसरी भारतीय सरकारले नाकाबन्दी लगाएको थियो, संविधान जारी हुँदाखेरि उसको अनुकूल संविधान बन्दिएन भनेर हेर्नुहोस् त कति लाजमर्दो इतिहास हामीसँग। यस्तो तर्क गरेर नाकाबन्दी गरेर नेपाललाई तर्साउन खोज्ने भारत, तर नेपाली तर्सिएन त्यतिखेर पनि।
बरु खोले सिस्नु खाएर बस्न तयार भए, तर संविधानलाई उनीहरूको अनुकूल बनाउन तयार भएनन् नेताहरू। त्यति बेला जसरी खुट्टा टेकेका थिए अब फेरि एकचोटि खुट्टा टेक्ने बेला आएको छ। नकमाइकन थरथर नभइकन दरिलोसँग आफू उभिएर आफ्नो देशको रक्षार्थ यति बेला जनप्रतिनिधिहरू उभिनुपर्ने बेला आएको छ। र यो कुनै आवेशमा आएर भनिएको कुराहरू होइन, आम नेपालीको चाहना यो रहेको छ र चाहना र भावनालाई बुझेर दलहरू एकताबद्ध हौन्। सम्पर्कमा फेरि कोही। नमस्कार, शुभ नाम कृपया? हजुर सर नमस्कार। शुभ नाम? मेरो कुमार निरौला। हजुर कुमारजी, कहाँबाट हुनुहुन्छ? के भन्न चाहनुहुन्छ? सोलुखुम्बबाट। हजुर हजुर के भन्न चाहनुहुन्छ? यो अब भारतले बिचेको जुन यो भूमि छ नि हजुर, अब यो चाहिँ अब यो मान्छेको अब जुन यो सरकारले चाहिँ अब जुन घोषणा गर्यो हामी फिर्ता ल्याउँछौँ भनेर। हजुर हजुर सुन्दैछौँ, भन्दै जानुहोस्। त्यो हो, तर अब यो जनताको आँखामा छारो मात्रै हालेको हो कि अब साँच्चै नै फिर्ता ल्याउने हो? अब यो हेर्न बाँकी छ। अब यो जुन वीर गोर्खालीहरूको रगतले मुछिएको यो माटो छ जुन धरती, यो कहिल्यै पनि यो झुठो हुँदैन। अब त्यो अब बाहिर आँखा नेपाली जनताको आँखामा छारो हाल्न खोजे पनि यो अब यो इतिहासले कहिल्यै पनि छारो हाल्न दिँदैन र हामी यसमा भर पर्नुपर्छ र सरकारले पनि यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। त्यसैले यो हाम्रो मातृभूमि हाम्रो लागि अति महत्त्वपूर्ण छ र यसलाई हामी कसैले पनि हेला गर्नु हुँदैन। तर जसले हेला गर्छ त्यो इतिहासले उसलाई छुट दिँदैन। त्यो चाहिँ अब सबैले, सरकारले पनि र सबैले सोच्नुपर्ने अवस्था आएको छ। यति नै। हस् कुमारजी, धेरै धेरै धन्यवाद। हामी न्युज एन्ड भ्युजमा छौँ, अन्तिममा पनि आइपुगेका छौँ। यति बेला सबै नेपालीहरू देशभित्रै रहेको अवस्था होइन, रोजगारीको सिलसिलामा होस् अथवा अरू विभिन्न सिलसिलामा विभिन्न देशमा 7 समुद्र पारी पनि नेपालीहरू रहिरहेका छन्। त्यहाँ पनि कोरोनाको सङ्कटमा घरभित्रै थुनिएर बस्नु परेको छ। सायद थाहा छैन, एक छाक खाएर 2 छाक खानका लागि चिन्ता होला, तर त्योभन्दा ठुलो चिन्ता ती नेपालीहरूमा यो छ कि नेपालको राष्ट्रियतालाई कसरी जोगाउने, नेपाली भूमिमाथि जसरी नङ्ग्रा गाडी रहेको छ भारतले, त्यसप्रति नै बढी सबैभन्दा धेरै चिन्ता छ र उनीहरू भनिरहेका छन् यति बेला सबै एकताबद्ध हुनुपर्छ र चिन्ता एक छाक खानाको होइन, राष्ट्रियता जोगाउनेतर्फ उनीहरूको चिन्ता देखिएको छ र हामीलाई विभिन्न माध्यमबाट त्यो प्रतिक्रियाहरू आइरहेको छ। र भोलि त्यस्तै परिस्थिति आयो भने यी सारा नेपालीहरू एकताबद्ध हुन समय लाग्दैन र भारतले यो कुरा बुझ्न पनि पर्छ। यो चुनौतीको भाषा होइन, नेपालीहरू सङ्कटको बेलामा एकताबद्ध हुन्छन् भन्ने हाम्रा थुप्रै इतिहासका तथ्यहरूले पुष्टि गर्छ। धेरै भनिरहन आवश्यकै छैन। आजलाई न्युज एन्ड भ्युज सकियो र जाँदा जाँदै फेरि पनि भन्छौँ, यति बेला जनताहरू त एक मनका साथमा उठिरहेका छन्। दलका नेताहरूले पनि आफूभित्र भएको स्वार्थलाई भित्रै दबाएर भित्रै कुहाएर राष्ट्रिय स्वार्थमा केन्द्रित बनाऊ र संविधान संशोधनको प्रस्ताव जो दर्ता भएको छ त्यसलाई करतल ध्वनिको साथमा सर्वसम्मतिले पास गरोस्, यो चाहनासहित आजलाई न्युज एन्ड भ्युज यति नै। कार्यक्रम हेरिदिनु भएकोमा, फोन गरेर आफ्नो प्रतिक्रिया जनाइदिनु भएकोमा यहाँहरूप्रति हामी नतमस्तक छौँ। भोलि फेरि हामी न्युज एन्ड भ्युजमा उपस्थित हुन्छौँ। आजलाई यति नै। मेरो इन्टायर टिम सहित म विक्रम श्रेष्ठ बिदा हुन चाहन्छु। नमस्कार, शुभरात्रि।